सबैलाई नमस्कार भन्न चाहन्छु है। मेरो यो च्यानलमा जोडिनु हुने सबैलाई नमस्कार भन्न चाहन्छु। तपाईँहरूको माया ममताले गर्दाखेरि आज मैले 10K सब्सक्राइबर पाएको छु। प्लिज किप सपोर्टिङ मी है। नयाँ नयाँ अपडेटको लागि यो मेरो च्यानलमा जोडिनुहोस् है, म त्यही भन्न चाहन्छु। ल अब आज चाहिँ हामी चाहिँ सान्ता क्रुजतिर हामी जाँदैछौँ है। त्यहाँको नयाँ भिडियो म तपाईँलाई दिनेछु र म तपाईँलाई के भन्न चाहन्छु भने प्लिज सपोर्ट होइन। अर्को एउटा च्यानल छ होइन, अड्डा भ्लग भन्ने है। तपाईँहरूलाई म लिङ्क डिस्क्रिप्सनमा दिन्छु। प्लिज यो स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ है, अड्डा भ्लग। प्लिज सपोर्ट गर्नुहोस् र बाइकिङ भ्लगको लागि त्यो च्यानल पनि तपाईँले हेर्दै गर्नुहोस्। र इजिएम गेमिङ भन्ने छ, त्यो पनि तपाईँले हेर्दै गर्नुहोस्। ल त गाइस, अब हामी नयाँ लोकेसनमा हामी जान्छौँ। ल यो च्यानलमा जोडिनु होला है। र मैले यही 10K पाएको उपलक्ष्यमा चाहिँ मैले मेरो च्यानलको नाम राखेर मैले टी सर्ट पनि मैले यो रिभिल गरेको छु है। कस्तो देखेको छ साथीहरू तपाईँले कमेन्टमा लेख्नुहोस्। र पुरा भिडियो हेर्नको लागि मेरो च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् र मलाई फलो गर्नुहोस् गाइज। मेरो च्यानलको टी सर्ट मैले यस्तो बनाएको छु, मैले आफूले डिजाइन गरेर है। कस्तो छ है। र नयाँ नयाँ अपडेटको लागि मलाई फलो गर्दै गर्नुहोस् गाइज। सो हियर वी गो। सिरिरी हावा चल्यो बनैमा पर्खी बस म आउँछु यो सालैमा। चुरा पोते अनि रातो लालीमा भरिदिउँला सिन्दुर। गाइज अब हामी चाहिँ गएको अवस्था। ल गाडी चढेँ। अब म तपाईँलाई त्यहाँ गएपछि भ्यू देखाउने छु। ल त गाइज, भ्यू विथ मी ल। यस्तै हो गाइज बस पार्क है। यो चाहिँ टुरिस्ट भेत्राज भन्छ है। अब म यहाँबाट चाहिँ सान्ता क्रुजतिर म जानेछु। ल गाइज, दिस इज बस कार्ड है। यो च्यानल सुरुदेखि अन्त्यसम्म तपाईँले हेरिदिनुहोस्। अब म चाहिँ सान्ता क्रुजतिर म जाँदैछु ल साथी हो। र म त्यहाँ गएपछि म केही तपाईँहरूलाई नयाँ अपडेट म दिनेछु र नयाँ भ्यू पनि तपाईँहरूलाई म खिचेर म देखाउने छु। अहिले चाहिँ म गाडी चढिसकेँ है। अब मलाई धेरै टाइम लाग्दैन त्यहाँ पुग्नलाई। यदि कोही यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज मलाई सपोर्ट गरिदिनुहोस्। प्लिज किप सपोर्टिङ मी है। म त्यही भन्न चाहन्छु। तपाईँहरूको माया ममताले गर्दाखेरि अहिले मैले 10K सब्सक्राइबर पाएको छु होइन। लभ यु सो मच है। यसरी नै तपाईँहरूले मलाई माया ममता गर्दै जानुहोस्। अहिले चाहिँ म टुरिस्ट भेत्राजको बस स्टेसनमा छु। ल त गाइस, आई होप कि सबैजना सेफ हुनुहुन्छ होला। स्टे सेफ, टेक केयर होइन। हेभ अ नाइस डे भन्न चाहन्छु। सो फेरि पनि तपाईँहरूलाई म मेरो च्यानलमा स्वागत गर्दछु। सो हियर वी गो। अब म जाँदैछु है त्यो ठाउँमा। साइट सिन प्लस न्यू अपडेट हुनेछ है। केही नयाँ अपडेट सानोतिनो लिएर आएको छु तपाईँहरूको कमेन्टको आधारमा। र प्लिज सपोर्ट गरिदिनुहोस् यो च्यानललाई, मलाई माया गरिदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब म घरबाट निस्केर म गाडी चढिसकेँ। अब म केही टाइममा म त्यहाँ पुग्नेछु। ल त साथी हो, हियर वी गो। सिरिरी हावा चल्यो बनैमा पर्खी बस म आउँछु यो सालैमा। चुरा पोते अनि रातो लालीमा भरिदिउँला सिन्दुर तिम्रो सिउँदोमा। सिरिरी हावा चल्यो बनैमा पर्खी बस म आउँछु यो सालैमा। अहिले म घरदेखि म यहाँसम्म अहिले आइसकेँ है। अब म भिडियोतिर जान्छु। हियर वी गो।
साथीहरू मलाई केहीजना साथीहरूले मलाई फेसबुकमा युट्युबमा मेरोमा कमेन्ट गर्नुभएको छ है, बच्चाहरू लिएर आयो भने फ्यामिलीहरूको स्यालेरीले पुग्छ कि पुग्दैन भनेर होइन। अवश्य पुग्छ साथी हो। यदि तपाईँहरूले प्राइभेट स्कुलमा पढाउने हो भने तपाईँहरूलाई महँगो पर्छ होइन। अनि गभर्मेन्ट स्कुलमा तपाईँहरूले एडमिट गराउनुहुन्छ भने यहाँ चाहिँ फ्री अफ कस्ट हो स्कुल है, तपाईँको 18 इयर्ससम्म होइन। तपाईँको 3 सेसनसम्म हुन्छ होइन। अनि 3 देखि 5 वर्षको बच्चाहरूलाई प्री प्राइमेरीमा राख्छ भनेदेखि त्यसपछि तपाईँको अनि ग्रेडिङ हुँदै हुँदै तपाईँको अरू सेसन 3 सेसनमा तपाईँको चाहिँ स्टडी तपाईँको लेभल चाहिँ सकाउँछ पोर्चुगलमा होइन। त्यति तपाईँलाई गाह्रो लाग्छ भने तपाईँले गभर्मेन्ट स्कुलमा पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र प्लस चाहिँ यदि प्राइभेट सेक्सनमा गर्ने हो भने चाहिँ तपाईँको चाहिँ आफ्नो हुन्छ नि हरेक तपाईँको इन्कम हेरेर चाहिँ तपाईँले चाहिँ जति पनि स्कुलिङ गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। तर तपाईँको जति पनि हुन्छ तपाईँको तपाईँले चाहिँ आफ्नो स्यालेरीमै तपाईँले चाहिँ भर पर्नुहुन्छ जस्तो तपाईँलाई लाग्दछ भने गाइज होइन, त्यति आँतिनु पर्दैन। गभर्मेन्ट स्कुलमा पनि तपाईँको चाहिँ 18 इयर्ससम्म चाहिँ तपाईँले मजाले होइन आफ्नो बच्चाहरूलाई पढाउन सक्नुहुन्छ। अनि जम्मै 3 सेसनसम्म हुन्छ। अनि तपाईँको चाहिँ मिड अफ तपाईँको चाहिँ यो सेप्टेम्बरबाट चाहिँ तपाईँको चाहिँ होइन स्कुलिङ स्टार्टिङ हुन्छ भनेदेखि क्लास स्टार्ट चाहिँ तपाईँको सेप्टेम्बरतिर हुन्छ। अनि त्यसपछि फेरि तपाईँको डिसेम्बरतिर तपाईँको बिदा हुन्छ होइन। अनि त्यसपछि तपाईँको फेरि अनि जनवरीबाट अर्को सेसन सुरु हुन्छ। अनि त्यो सबै म लिङ्क डिस्क्रिप्सनमा तपाईँलाई दिन्छु कसरी सेसन सुरु हुन्छ भनेर। तर तपाईँहरू हातिल पर्दैन कि गभर्मेन्ट सेक्सनमा पनि तपाईँले चाहिँ मजाले चाहिँ तपाईँले स्कुलिङ गरेर तपाईँले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ सबै कुराहरू गर्न सक्नुहुन्छ ल। अनि साथी हो, अर्को एउटा इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई के गर्न चाहन्छु भने यदि तपाईँहरूको बच्चा एकदम सानो हुनुहुन्छ भने तपाईँहरूले पोर्चुगलमा लिएर आएर एडजस्ट गरेर स्कुलिङ गर्नु तपाईँहरूले चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ होइन गर्नुहोस् होइन। यदि तपाईँहरूको बच्चाहरू भनेको +2 अब हुन्छ नि अब ओभर 10 अब 11 अब 12 अथवा तपाईँको 10 अथवा 9मा तपाईँको स्कुलिङ उता नेपालमै अथवा आफ्नो मुलुकमा हुनुहुन्छ भने प्लिज तपाईँले चाहिँ आफ्नो बच्चाहरूकोलाई चाहिँ पढाइमा डिस्टर्ब नगरिदिनु होला होइन। किनकि यहाँ आएर तपाईँले पढ्दाखेरि म्याक्सिमम् तपाईँको पोर्चुगिज ल्याङ्ग्वेजमै हुन्छ होइन। र तपाईँको बच्चाले चाहिँ अब त्यो बिचमा गएर बुझ्न गाह्रो होला। यदि बच्चैदेखि तपाईँहरू चाहनुहुन्छ भने तपाईँले स्कुलिङ गराउनुहोस्। तर बिचमा अलिकति अब 9, 10, 11, 12तिर तपाईँको बच्चाहरू रनिङमा हुनुहुन्छ भने होइन स्टडी केसमा चाहिँ होइन त्यसरी लिएर आएर तपाईँले स्कुलिङ नगराउनुहोस्। बेकारमा तपाईँहरूको मान्छेको बच्चाहरूको पढाइ तपाईँको बिग्रिन सक्छ। सानैदेखि चाहिँ गराउँदाखेरि कुनै प्रब्लम परेन। तर बिचमा तपाईँको बच्चाले नेपालमै राम्रो एउटा हुन्छ नि ग्रेडिङमा राम्रैसँग मार्क्समा तपाईँको स्टडी रनिङ गरिरहेको छ भने तपाईँको बच्चाले उतै पनि राम्रोसँग कभर गर्न सक्नुहुन्छ होइन। त्यो केसमा चाहिँ तपाईँहरूले चाहिँ पोर्चुगलमा बच्चा लिएर आएर चाहिँ बिचमा चाहिँ त्यसरी नगर्नु। सानादेखि हो भने तपाईँहरूले ट्राई गर्दाखेरि हुन्छ। तर ठुलो हुनु भइसकेको छ बुझ्ने हुनुहुन्छ 8, 9, 10, 11, 12मा त हुनुहुन्छ अनि बिचमा रोकेर यता तपाईँको बच्चाको बेकारमा पढाइ डिस्टर्ब मात्र हुन्छ। त्यसरी स्कुलिङ चाहिँ तपाईँले नगरिदिनुहोस्। र गभर्मेन्टमा पढ्दाखेरि फ्री अफ कस्ट हो, प्राइभेटमा महँगो पर्छ होइन। गभर्मेन्टमा पनि तपाईँको 1 देखि 4 सम्म तपाईँको चाहिँ पोर्चुगल प्लस म्याथको यहाँको पोर्चुगिज प्लस म्याथ सिकाउँछ। त्यसपछि तपाईँको फेरि अनि त्यसपछि अलिकति स्ट्यान्डर्ड अलिकति माथि हाई लेभलमा 6, 7, 8मा गइसकेपछि 5, 6, 7मा गइसकेपछि तपाईँको चाहिँ अनि त्यसमा इङ्ग्लिसहरू अलिअलि जोडिन्छ। त्यसपछि तपाईँको 8, 9 हुन्छ 7, 8, 9मा माथि 10सम्म गएपछि तपाईँको अब एक्स्ट्रा अब आर्टहरू हुन्छ नि अब जति पनि हुन्छ साइन्सहरू जोडिन्छ। यसरी लगिरहेको हुन्छ। तर बेसी पोर्चुगिज ल्याङ्ग्वेजमै हुने भएको भएर बच्चाहरूलाई पनि गाह्रो हुनसक्छ होइन। त्यही भएर सानो उमेरमा छ भने ल्याउनुहोस्। ठुलै भइसक्नु भएको छ नि सबै स्टडी कम्प्लिट गराएर पनि तपाईँले नेपालदेखि आफ्नो बच्चाहरूलाई अथवा आफ्नो मुलुक कहाँ हुनुहुन्छ त्यहाँदेखि पोर्चुगलमा तपाईँले इन्ट्री गराउन सक्नुहुन्छ होला गाइज। अनि केही साथीहरूले मलाई लेख्नु भएको छ है पोर्चुगलमा चाहिँ कुन भ्याक्सिनहरू एलाउ गरेको छ सर भनेर मलाई मेसेज गर्नुभएको थियो युट्युबमा होइन। म के भन्छु भने पोर्चुगलमा चाहिँ बायोटेकको फाइजर अनि अर्को छ एस्ट्राजेनेका होइन। अनि जोन्सन एन्ड जोन्सनको जेन्सिन अनि प्लस अर्को रहेको छ तपाईँको मोडर्ना। यति 4वटा भ्याक्सिन चाहिँ एकदमै तपाईँको चाहिँ एलाउ भइरहेछ यहाँ चाहिँ होइन। यदि यो भ्याक्सिन तपाईँले कतै लाउनु भएको छ भने होइन पोर्चुगलमा चाहिँ एलाउ हुन्छ। यो बाहेक पनि तपाईँको अरू भ्याक्सिनलाई पनि एलाउ गरेको छ। तर अहिले चलेको भ्याक्सिनमा चाहिँ पोर्चुगलमा भनेको यति 4वटा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो भ्याक्सिन लगाएको मान्छेहरू यदि इन्ट्री गर्न चाहनुहुन्छ भने होइन तपाईँलाई डेफिनेटली तपाईँलाई चाहिँ त्यो भ्याक्सिनमा चाहिँ कुनै रोग हुँदैन। यो भ्याक्सिन चाहिँ पोर्चुगलमा एलाउ गरेको छ होइन। यो चाहिँ मान्यता दिएको छ
पोर्चुगलको लागि चाहिँ है। अनि यति 4वटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो भ्याक्सिन मध्ये कुनै पनि तपाईँले ल्याउनु भएको छ भने गाइस होइन तपाईँहरूलाई चाहिँ अब तपाईँको भिजा सम्बन्धी कामहरू भएको छ कि इन्ट्री गर्दै हुनुहुन्छ ट्राभल के छ बिजनेस तपाईँहरू आउँदै हुनुहुन्छ भने यो भ्याक्सिन चाहिँ एलाउ गरेको छ र योभन्दा अरू पनि एलाउ गरेको छ होइन। म तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा दिन्छु यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोस्। र धेरैजना साथीहरूले मलाई लेख्नुभएको छ सर तपाईँको फेसबुक आइडी के हो भनेर। म चाहिँ के भन्छु भने मेरो फेसबुक आइडी हरेक मेरो भिडियोको मुनिपट्टि लिङ्क डिस्क्रिप्सनमा हुन्छ तपाईँहरूले चेक गर्नुहोस्। र सरी गाइज म चाहिँ मेरो पर्सनल मेरो व्हाट्सएप नम्बरमा दिन सक्दिनँ म आफै पनि काममा बिजी भएको कारणले कतिको म्यासेजहरू आउन सक्ला होइन। त्यसमा मलाई पनि अलिकति अप्ठ्यारो पर्छ। तपाईँले मलाई म्यासेज गर्नुहोस् म हेरेर रिप्लाई गर्छु। र यो 4वटा भ्याक्सिन म स्क्रिनमा नि तपाईँहरूलाई मैले दिएको छु होइन तपाईँले हेर्न सक्नुहुन्छ र मुनि यो डिस्क्रिप्सनमा पनि म छोडिदिन्छु तपाईँहरूले हेर्नुहोस्। यो 4वटा भ्याक्सिन चाहिँ पोर्चुगललाई एलाउ गरेको छ होला गाइज। सिरिरी हावा चल्यो बनैमा पर्खी बस म आउँछु यो सालैमा चुरा पोते अनि रातो लालीमा भरिदिउँ। अनि साथी मलाई केही साथीहरूले मलाई लेख्नु भएको छ पोर्चुगल माल्टा जति पनि साइप्रस रोमानिया क्रोसियामा चाहिँ होइन हाम्रो एज बार कति छ चाहिँ यो कामहरू गर्नको लागि भनेर मलाई भन्नुभएको छ है। साथी म तपाईँहरूलाई म के भन्दछु भने नि इफ तपाईँहरूको चाहिँ वर्क एक्सपिरियन्स राम्रो छ भने तपाईँको होइन इट डजन्ट म्याटर होइन तपाईँको एज बारसँग केही सरोकारै हुँदैन र पनि नर्मल्ली 40 देखि 45सम्म चाहिँ एकदमै राम्रो हो त्यो उमेर विदेश आउनको लागि। म तपाईँहरूलाई यही म रिकमेन्ड गर्न चाहन्छु। यदि तपाईँ एकदम हाइली प्रोफाइल हुनुहुन्छ एकदम तपाईँ एकदम स्किल वर्कर हुनुहुन्छ भने त्यसमा चाहिँ एज डजन्ट म्याटर है। तै पनि तपाईँहरू यदि युरोप आउनै चाहनुहुन्छ भने चाहिँ एकदम राम्रो उमेर भनेको चाहिँ साथी मैले देखेको होइन तपाईँहरू 25 देखि 28 भित्र होइन भने तपाईँको 20 देखि 25 भित्र तपाईँहरू आउने एकदम कोसिस गर्नु किनकि तपाईँहरूले स्ट्रगल गर्नुपर्ने हुन्छ। स्ट्रगल गर्दै गर्दै जब तपाईँहरूको कार्डहरू बन्ने हरेक कुराहरू आउँछ होइन तपाईँहरूको कामहरू गर्नुपर्ने हुन्छ हरेक कुराहरू हुन्छ त्यतिखेर तपाईँले 4-5 वर्ष 5-7 वर्ष तपाईँले बिताउनु भयो भने अन्डर 30 एजमा चाहिँ तपाईँहरू धेरै तपाईँ स्टेबल भइसक्नुहुन्छ सेटल भइसक्नुहुन्छ कि त्यही भएर तपाईँले 20-25 वर्ष एकदम राम्रो टार्गेट हो। इफ तपाईँहरूको उमेर 30 क्रस गरेको छ 40 क्रस गरेको छ भने तपाईँले भिजा पाउनुभयो कुनै प्रोग्रामले तपाईँ आउन खोज्दै हुनुहुन्छ भने इट डजन्ट म्याटर होइन तपाईँहरूले स्ट्रगल गर्छु कि बिजनेस गर्छु भन्नेलाई पनि चान्सेस छ गाइज तर यसले कुनै पनि फरक पर्दैन होला गाइज म त्यही भन्न चाहन्छु है। केही साथीहरूले मलाई लेख्नु भएको छ है कुनै कुनै कन्सल्टेन्सीहरूले चाहिँ 1-2 महिनामा नै हामी तपाईँहरूलाई चाहिँ सबै फुल्ली प्रोसेस गरेर चाहिँ हामी चाहिँ भिजा लगाएर चाहिँ उडाइदिन्छु भनेको छ। पोल्यान्ड पोर्चुगलहरू भन्नुहुन्छ के छ सर म हामीलाई सजेसन गर्नु न भन्नुभएको छ। यो कुरा म केही भन्न सक्दिनँ उहाँहरूले कसरी डिल गर्नुभएको छ आफ्नो एजेन्टहरूलाई क्लाइन्टलाई होइन हुनसक्छ पनि हुन पनि अब नसक्ला होइन। तर अहिलेको करेन्ट सिचुएसनमा मैले भन्नु पर्दाखेरि चाहिँ कस्तो छ भनेदेखि अहिले खासै कामहरू भइरहेको छैन होइन। तपाईँहरू धैर्य गर्नुहोस् होइन। खासै काम नभएको अवस्थामा अहिले दलालहरूले ब्रोकरहरूले एजेन्टहरूले विभिन्न प्रलोभनमा पारेर तपाईँहरूको पैसा डस्ने खाने धुत्ने अथवा पैसा धुत्ने यो विभिन्न एउटा विकल्पहरू उनीहरूले सोचिरहन्छ कि होइन। त्यही भएर चाहिँ यस्तो बेलामा चाहिँ तपाईँहरूले चाहिँ नफस्नुहोस् होइन। अहिले तत्काल 1-2 महिनामा चाहिँ कामै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन गाइज। यो चाहिँ अलिकति मुस्किल नै पर्छ होइन। 1-2 महिना भन्छ उनीहरूले 2-4 महिना 5-6 महिना लम्बाइदिन्छ तपाईँहरूको पैसा फसिसकेको हुन्छ। अहिले चाहिँ तपाईँको त्यति काम नभएको अवस्थामा मान्छेले हतारेर पैसा हालिदिन्छ 2 को ठाउँमा 4 लाख 4 को ठाउँमा 8 लाख होइन 10 को ठाउँमा 12 लाख 1-2 लाख म बेसी तिर्छु वाइ नट मेरो किन काम नगर्ने भन्ने हाम्रो कन्सेप्ट पर्छ। त्यो भएर नि हामी आफै त्यहाँ दलदलमा फसिरहेको हामी आफूलाई थाहा हुँदैन कि। त्यही भएर एकदम तपाईँहरू वेट गर्नु धैर्य गर्नु काम हुन्छ गाइज। तर 1-2 महिनामै काम हुन्छ भनेर कसैले भन्छ भने त्यो वायात हो त्यसरी हुन सक्दैन। त्यो भनेको 100मा 1% मात्र चान्सेस हो ल गाइज 1-2 महिनामै काम हुनको लागि चाहिँ। त्यही भएर तपाईँहरू चाहिँ यस्तोमा चाहिँ नफस्नुहोस् भन्न चाहन्छु है। अनि साथी हो तपाईँहरूलाई म अर्को एउटा सूचना पनि दिन चाहन्छु होइन। हाम्रो इन्डिया नेपाल अनि तपाईँको ब्राजिल अनि साउथ अफ्रिकाबाट चाहिँ त्यति काम भइरहेको छैन। यदि तपाईँहरू एकदम एसेन्सियल ट्राभलमा तपाईँहरू पढ्नुहुन्छ भने होइन तपाईँहरूको भिजाहरू लाग्छ होइन तपाईँहरू नर्मल वर्कर हुनुहुन्छ भनेदेखि तपाईँहरूको त्यति भिजा लागिरहेको छैन। उनीहरूले एकदम एसेन्सियल ट्राभलर र यदि तपाईँहरू एकदम एसेन्सियल तपाईँ एकदम इम्पोर्टेन्ट तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने त्यो केसमा हेरेर उनीहरूले तपाईँको सबै रिक्वायरमेन्टहरू हेरेर पिसिआर टेस्ट तपाईँहरूले भ्याक्सिन लगाउनु भएको छ कि छैन तपाईँहरूको कोभिडको सबै केसहरू हेरेर डकुमेन्ट सबै हेरेर तपाईँहरूलाई ट्राभल गर्न अनुमति दिन्छ। होइन भने तपाईँहरूलाई चाहिँ अलिकति त्यति दिइरहेको छैन। तपाईँहरूले स्क्रिनसटमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि कुन कुन चाहिँ तपाईँको रिक्वायरमेन्ट तपाईँको पर्छ तपाईँहरू आफै बुझेर चाहिँ तपाईँले चाहिँ कामहरू गर्न सक्नुहुन्छ होइन। एसेन्सियल ट्राभल भनेपछि तपाईँको अब त्यसमा अलिकति इमर्जेन्सी केसमा हेरेर उनीहरूले चाहिँ भिजा दिने नदिने एम्बेसीले निर्णय गर्छ। अहिले हामी कतिजना हामी आफै पनि आत्तिरहेको छौँ किन काम भइरहेको छैन सर भनेर तपाईँहरूले मलाई म्यासेज गर्नुहुन्छ होइन। मैले स्क्रिनमा तपाईँहरूलाई मैले पोस्ट गरिदिएको छु होइन।
कुन कुन केसमा चाहिँ अब हामी चाहिँ अब जान पाउँछौँ भने त एमबिसीले डिसिजन दिन्छ होइन। तर यदि हामी एसेन्सियल ट्राभल हामी गर्दैछौँ एकदम इम्पोर्टेन्ट खालको भने त्यस्तोमा उनीहरूले हामीलाई रोक्दैन। तर हाम्रो रिक्वायरमेन्ट हाम्रो पुरा गर्नुपर्छ साथी हो। तर हामी नर्मल वर्कर अब जस्तै अब हुन्छ नि कुनै कामको सिलसिलामा हामी जाँदैछौँ भने त्यो त इम्पोर्टेन्ट हाम्रो ट्राभलिङ गर्ने हाम्रो त्यो उसमा रिक्वायरमेन्टमा पर्दैन साथी हो होइन। त्यही भएर हाम्रो चाहिँ भिजा नलागिरहेको छ अहिले। त्यही भएर तपाईँहरू नआत्तिनुहोस्, उनीहरूले सबै रिक्वायरमेन्टहरू पुरा गर्नेलाई पनि भिजा दिन्छ तर केही टाइम लाग्छ। सेप्टेम्बरपछि अब अलिकति खुल्ने चान्सेसहरू धेरै हाई छ होइन। तपाईँहरूले चाहिँ अब त्यही वेट गर्नुहोस् भन्न चाहन्छु। तर तपाईँहरूले अलिअलि गुगल सर्चहरू पनि गर्नुहोस्, न्युजमा अलिकति एट्याचमेन्ट भएर बस्नुहोस् होइन। अनि जस्तै अरू विभिन्न मिडियाहरूमा तपाईँहरू एट्याचमेन्ट हुनुहोस्। तपाईँहरू अलिअलि आफूले सकेको इन्फर्मेसन पनि तपाईँहरूले चाहिँ कलेक्सन गर्न खोज्नुहोस्। त्यस्तो भयो भने तपाईँहरूलाई कुनै पनि दलालले फसाउँदैन। मैले स्क्रिनमा तपाईँहरूलाई मैले एउटा स्क्रिनसट हालिदिएको छु होइन। ब्राजिल, नेपाल, इन्डिया र साउथ अफ्रिका यदि हामी यो देशभित्रमा परेको छौँ भने हाम्रो एकदम इम्पोर्टेन्ट हाम्रो ट्राभलिङ हामीले गर्दैछौँ भने त्यो केसमा चाहिँ उनीहरूले हामीलाई भिजा दिन्छ। हामी नर्मल वर्करलाई दिँदैन। त्यसमा नि हामीले पिसिआर टेस्ट, भ्याक्सिनेट सबै कुराहरू हाम्रो चाहिँ हुनुपर्छ ल साथी हो। र किन भिजा लागिरहेको छैन भन्ने केसमा आई होप कि यो सानो एउटा इन्फर्मेसनले तपाईँहरूलाई धेरै कुराहरू हेल्प गर्यो होला होइन। अब यो किनकि अब एजेन्टहरूले कतिले 1-2 महिनामा उडाउँछु, 2-3 महिनामा उडाउँछु भनेर हामीलाई झुक्काउँछ गाइज होइन। एज अ नेपाली भएको नाताले मैले पनि त्यस्तो कुराहरू धेरै भोगेको छु होइन। सायद तपाईँहरूले पनि कतिले भोगिरहनु भएको होला। यो कोभिडको दौरानमा धेरैजना एजेन्टहरूले यस्तो उस्तो गरिदिन्छु भन्ला। तर तपाईँहरू नआत्तिनुहोस् होइन। अहिले तत्काल काम हुने त्यति सिचुएसन छैन। आफ्टर सेप्टेम्बर चाहिँ धेरै कामहरू हुने चान्सेस छ। र माल्टाको अपडेट मैले गएको भिडियोमा पनि मैले भनेको थिएँ सेप्टेम्बरपछि नयाँ अपडेट आउँदैछ भनेर होइन। के कस्तो आउँछ थाहा छैन होइन। तर पेन्डिङ कामहरू सबै देशहरूले अब सकाएर चाहिँ अब वर्करहरूलाई ल्याउने चाहिँ उनीहरूले सिचुएसनहरू त्यो मिलाउँदैछ गाइज ल। बी पेसेन्ट, सबै काम हुन्छ ल गाइज ल। ओके, मलाई अरू केही साथीहरूले मलाई लेख्नु भएको छ होइन, युरोप आउँदा चाहिँ कुन भिजामा आउने भनेर के। गाइज मैले पहिलाको भिडियोमा पनि मैले भनेको थिएँ युरोप आउनु नै छ भने तपाईँहरू सक्दो वर्क पर्मिटमा आउनुहोस् होइन। यदि तपाईँहरू स्टडी भिजा, बिजनेस भिजाहरूमा तपाईँहरू आउनुभएको छ कुनै ट्राभलमा भने त्यसमा कार्ड बन्न अलिकति टाइम लाग्छ। यदि तपाईँ वर्क पर्मिटमा आउनुभएको छ होइन, स्पेसल्ली भने कुनै पनि वर्क पर्मिट दिएको अब युरोप देशमा भने तपाईँको टिआर भनेको 3 देखि 6 महिनामा निक्लिन्छ। यदि तपाईँ बिजनेस भिजा अरू कुनै पनि ट्राभल स्टडी भिजामा यसरी आउनुभएको छ भने तपाईँको टिआर निक्लिन तपाईँलाई जति पनि हुन्छ नि प्रोसेसहरू गर्दाखेरि तपाईँलाई टाइम लाग्ने हुन्छ होइन। अनि त्यही भएर तपाईँहरूको अब आफै कति खट्नुपर्ने हुन्छ। यदि तपाईँ वर्क पर्मिटमा आउनुभयो भने तपाईँको सबै कुरा एयरपोर्टमै तपाईँको कम्पनीले चाहिँ इन्ट्री गराइदिन्छ कि। अनि तपाईँहरूको चाहिँ के हुन्छ भनेदेखि कार्डहरू आउनमा पनि कुनै अब्जेक्सन हुँदैन र सजिलै तपाईँहरूको कार्डहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र यदि बिजनेसमा आउनुभयो भने धेरै आफ्नै पेपर वर्क छ। अनि ट्राभलमा आउनुभयो भने धेरै तपाईँहरूको पेपर वर्क हुन्छ। त्यही भएर तपाईँले चाहिँ म तपाईँलाई के रिकमेन्ड गर्न चाहन्छु भने यदि तपाईँहरूले पाउनु भएसम्म चाहिँ तपाईँहरूले चाहिँ होइन वर्क पर्मिटमा आउनु। वर्क पर्मिटमा आइसक्नुभयो भने तपाईँहरूको धेरै कामहरू चाहिँ कम्पनीले नै तपाईँको पेपर वर्कहरू ह्यान्डलिङ गर्ने, हेरिदिने हुन्छ होइन। त्यो भयो भने तपाईँहरूलाई आफूलाई कतिपय कुरामा दौडधुप गर्नु परेन। सबै कुरा उनीहरूले हेरिदिनु भएपछि तपाईँहरूको कम्पनीबाट तपाईँको कार्ड पनि छिटो आउँछ। हामी आउनु भनेको कार्डको लागि हो होइन। सबैजनाको आफ्नो बाध्यता हुन्छ होइन। सबैजना रहरले त विदेश भएकै नआउला। त्यही भएर पनि तपाईँहरू वर्क पर्मिटमा आउनु। यदि भइहालेन भने मात्रै तपाईँहरूले अरू अप्सन तपाईँहरूले चुज गरेर अनि तपाईँले बिजनेस, ट्राभल, सेन्जेन भिजा कुनै पनि लगाएर स्टडी लगाएर चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ ल साथी। अनि साथी मलाई केही साथीहरूले फेरि लेख्नु भएको छ सर यो अफ सिजन भन्नाले कुन सिजनमा हुन्छ, यो अफ सिजन भनेको कुन महिनामा हुन्छ हामीलाई बुझाइदिनुहोस् न भनिरहेको छ उनीहरूले होइन। खास अफ सिजन भनेको तपाईँको कस्तो खालको हुन्छ भनेदेखि तपाईँको यहाँ चाहिँ होइन चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको अक्टोबरदेखि तपाईँको लाग्छ होइन। अनि पोर्चुगलमा तपाईँको के छ भनेदेखि एउटा फ्रुट्सको अफ सिजन भयो भने अर्को फ्रुट्सको सिजन सुरु भइरहेको हुन्छ क्या। त्यही भएर कुन फ्रुट्सको अफ सिजन भन्ने हुन्छ होइन। जस्तै स्ट्रबेरीको कुरा गर्नुहुन्छ भने तपाईँको कुनै अफ सिजनमा फलाउने स्ट्रबेरी पनि हुन्छ, कुनै सिजनमा फलाउने पनि हुन्छ। उनीहरूले त्यसरी मार्केटिङ हेरेर उनीहरूले चाहिँ त्यहाँनिर काम गरिरहेको हुन्छ होइन। र म्याक्सिमम् कृषिमा हेर्नुहुन्छ भने जाडो महिनामा प्रायः जसो अफ सिजन हुन्छ। जाडो महिना भनेको चाहिँ अक्टोबरदेखि सुरु हुन्छ, सेप्टेम्बरको इन्डिङदेखि होइन। अनि जाडो महिनामा अफ सिजन भएपछि अफ सिजनमा फलाउने अरू फ्रुट्स पनि हुन्छ। र फ्याक्ट्री लाइनतिर हेर्नुहुन्छ भने प्रायः जस्तो अफ सिजन हुँदैन। अब होटेलहरू भनेको त तपाईँको त टुरिस्टहरू आएर चल्ने चिज नै हो होइन। त्यही भएर चाहिँ अब होटेल लाइनमा के अफ सिजन भन्ने मैले होइन। अनि अब अहिले कोरोनाको यो जति पनि महामारीले गर्दाखेरि चाहिँ अब अहिले म्याक्सिमम् अब अफ सिजनै जस्तै भइरहेछ है। तर अफ सिजन भन्नाले तपाईँले जाडो महिनालाई बुझ्नुहोस्। तर जाडो महिनामा पनि तपाईँको अरू काम भइरहेको हुन्छ होइन। अब एउटा फ्रुट्स
अफ सिजनमा फल्छ भने अब कुनै फ्रुट सिजनमा फल्छ, त्यसरी उनीहरूले चाहिँ मेन्टेन गरेर टार्गेट गरेर प्लानिङमा चाहिँ उनीहरू हिँडिरहन्छ, किनकि उनीहरू सबै बिजनेसहरूलाई मेकअप गर्नुपर्ने हुन्छ नि त होइन। त्यही भएर चाहिँ उनीहरूले चाहिँ सबै कुराहरू मिलाइरहेको हुन्छ। यसमा तब हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ त्यही छ कि अफ सिजनमा फलाउने फ्रुट्स अलग पार्ट छ होइन, सिजनमा फलाउने फ्रुट्स अलग पार्ट छ। त्यही भएर तपाईँले चाहिँ अफ सिजन भन्नाले तपाईँले जाडो महिनालाई अफ सिजन तपाईँहरूले माइन्डमा लिएर चाहिँ बुझ्दाखेरि चाहिँ हुन्छ ल। र सिजन भनेको तपाईँको जनवरी फेब्रुअरीबाट चाहिँ प्रायः जस्तो फ्रुट्सको सिजन सुरु हुन्छ। र अफ सिजनमा तपाईँको जस्तै मैले जाडो महिना भने, तर जाडो महिनामा यहाँ स्याउहरू पेराहरू फल्छ, ग्रेप्सहरू फल्छ होइन, 2-3 महिना त्यता काम भइरहेको हुन्छ। अनि फेरि अर्को सिजन चल्छ, फेरि त्यसरी रनिङ भइरहेको हुन्छ गाइस, तपाईँहरूले त्यसरी बुझ्नुपर्छ है। मलाई साथीहरू धेरैजना साथीहरू लेख्नु भएको छ, सर तपाईँले कति तिरेर जानुभयो भनेर होइन। अब म्याक्सिमम पोल्यान्ड अब माल्टा पोर्चुगलहरू आउँदाखेरि म्याक्सिमम मान्छेले 10-12 लाख तिर्छ, कसैले 8-10 लाख तिर्छ। यसमा कुनै फिक्स रेट भन्ने चाहिँ हुँदैन, यो सरकारले तोकिदिएको रेट एकतिर हुन्छ र हामीले आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ। र अनि हामीले आफ्नो काम गर्दाखेरि कसैले धेरै तिर्छ, कसैले थोरै तिर्छ। र एजेन्टले कसरी चाहिँ कम्पनीसँग चाहिँ काम गरेर हुन्छ, उनीहरूले कति मिहिनेत गरेर हुन्छ, त्यसमा पनि उनीहरूले अलिकति प्रफिट लिन खोज्छ होइन। त्यही भएर 7 देखि 10 लाखसम्म चाहिँ म्याक्सिमम प्राइस जसो चाहिँ उठाइरहेको हुन्छ एजेन्टहरूले होइन। अब त्यसमा कसैलाई थोरै पर्ला, कसैलाई धेरै पर्ला, यसमा चाहिँ केही भन्न सक्दिनँ होइन। 8-10 लाख, अब 7 देखि 10 लाख तपाईँहरूले बुझ्नुहोस्। अब यसमा पनि तपाईँहरूले थोरै पाउनु भयो भने झनै राम्रो होइन। भने नर्मली प्रायः जस्तो एजेन्टहरूले यति चाहिँ उठाइरहेको केस छ है साथी हो। तर फेरि म एजेन्ट होइन कि फेरि मैले पैसा उठाएर तपाईँहरूलाई ल्याउनु खोजेको भन्नु खोजेँ होइन कि, चाहिँ मैले चाहिँ अब साथीभाइहरूले कति उठाएर आएको हुन्छ र अनि त्यो कुराहरू हुन्छ नि साथी हो, त्यो सबै कुराहरू बुझ्दाखेरि चाहिँ होइन यहाँ अब मैले गरेको मेरो साथीभाइहरूसँग किप एन्ड टचको कुराहरू को कति विदेशमा आएको हुन्छ, मेरो जोसँग मेरो एट्याचमेन्ट छ उहाँहरूसँग मैले कुराहरू गरेर बुझ्दाखेरि चाहिँ सबैको एउटा चाहिँ निष्कर्ष, सबैले यति तिरे उति तिरे भन्छ होइन। त्यो हिसाबले चाहिँ मैले एउटा कन्क्लुजनमा पुग्दाखेरि चाहिँ म्याक्सिमम मान्छेले चाहिँ 8-10 लाख चाहिँ तिरेर आएको चाहिँ छ युरोप आउँदाखेरि ल साथी हो। तर मैले अहिले जति भने यति नै तपाईँहरूलाई तिरेर आउनुहोस् भन्न खोजेँ होइन। तपाईँहरूले राम्रो एजेन्ट पाउनुभयो भने त्योभन्दा सस्तो पनि पर्छ होइन। तर तपाईँले चाहिँ सक्दो कममै आउन खोज्नुहोस्। यो होइन कि फलानु मान्छे यतिमा गयो मलाई नि यतिमै मै उठ्छु भन्ने होइन। सक्दो 2-4 पैसा बच्यो भने तपाईँहरूको लागि नै हो होइन। 2-4 पैसा बच्यो भने तपाईँहरूले केही कामहरू गर्न पाउनुहुन्छ, आफ्नो लागि केही एक्स्ट्रा हुन्छ। कोही धेरैजना मान्छेहरूसँग स्ट्यान्ड बाई बजेट हुँदैन होइन, स्टक हुँदैन, कतिजना मान्छेहरू लोनमा आउनुपर्ने हुन्छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ यो कुराहरू बुझेर चाहिँ आफ्नो पैसालाई चाहिँ वेस्ट नहुने गरेर सक्दो कमभन्दा कममा आउनुहोस्। मैले 8-10 लाख भन्ने भन्दैमा सबैजना 8-10 लाखमै आउनुपर्छ भन्ने चाहिँ छैन ल साथी हो। सबै कुराहरू तपाईँले यसरी बुझ्नुहोस् है। मेरो कुरालाई पोजिटिभ लिनुहोस्, नेगेटिभ नलिनुहोस्। फेरि मैले 10 लाख तिर्यो भन्दैमा 8 लाख तिरेको सुन्यो भन्दैमा तपाईँहरूले त्यति दिनुपर्छ भन्नु खोजेको चाहिँ होइन नि फेरि साथी हो ल। यसमा तपाईँहरूले चाहिँ अलिकति पोजिटिभ माइन्ड भएर चाहिँ तपाईँहरूले चाहिँ काम गर्नु पर्दछ है। जति तपाईँहरूले बुझ्नुहुन्छ मिडियामा, जति साथीभाइहरूसँग लिङ्क राखेर बुझ्नुहुन्छ, जति अब हुन्छ नि सोसियल साइडमा भिज्नुहुन्छ, अनि जति अलिक आफू चाहिँ चनाखो हुनुहुन्छ तपाईँ त्यति सस्तोमा आउनु पाउनुहुन्छ क्या। अब म्यान पावर एजेन्टहरूले त म यतिमा उडाइदिन्छु फलानु यतिमा भनिरहेको हुन्छ होइन। तर तपाईँहरूलाई चाहिँ अलिकति म्यानिपुलेट गरेर हुन्छ, ओहो मलाई त यतिमा उडाउनु लागेर चाहिँ छिटै हुने रहेछ भन्ने होइन कि। पैसा पनि कम होस्, राम्रो एजेन्ट पनि होस्, त्यसरी तपाईँहरूले अघि बढेर आउनुहोस् भन्न चाहन्छु ल। ल त साथी हो, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। फेरि पनि म अर्कोचोटि अर्को भिडियोको साथमा आउनेछु, नयाँ अपडेटको साथ है। तपाईँहरूलाई मैले त्यसरी नै अपडेटहरू ल्याउन पाऊँ है। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब र लाइक सेयर बटन दबाउनु नबिर्सिनुहोस् र मलाई सपोर्ट गर्नुहोस् र तपाईँको कमेन्ट मलाई दिनुहोस् गाइज है। ल त गाइज अब म छुट्टिन्छु है। फेरि म अर्कोचोटि अर्को नयाँ भिडियोको साथमा तपाईँहरूलाई आउने बाचाको साथ म यो भिडियो यहीँ रोक्दछु र तपाईँहरूलाई म यसरी नै अर्को नयाँ भिडियोमा तपाईँहरूलाई म भेट्ने र यसरी नै सिनको म तपाईँहरूलाई म भ्यूहरू देखाउने म कोसिस गर्दैछु गाइज है। ल सबैजना टेक केयर है। आशा गर्दछु कि यो भिडियोले तपाईँलाई केही इन्फर्मेसन दियो होला गाइज है। ल त अर्कोचोटि हामी भेटौँ र म यही यो भिडियो रोक्दछु। सो टेक केयर, ह्याभ अ नाइस डे, गड ब्लेस यु अल भन्न चाहन्छु गाइज। सो हियर वी गो।